सलमानलाई एक पूर्व प्रेमीको चेतावनी, एक दिन तिम्रो पनि पर्दाफास हुनेछ। बलिउड अभिनेता सलमान खानकी पूर्व प्रेमिका सोमी अलीले उनीप्रति आक्रोशित पोखेकी छन्। धेरैजनासँग प्रेम प्रसङ्ग चले पनि अहिलेसम्म अविवाहित सलमान बलिउडको हार्वी बेनिस्टिन भएको आरोप लगाउँदै उनले सत्यता सार्वजनिक गर्ने चेतावनी दिएकी हुन्। मैंने प्यार कियाको एक दृश्यको स्क्रिप्ट शेयर गर्दै सामाजिक सञ्जालमा सोले सामेलीले लेखेकी छन्, बलिउडका हार्वी बेनिस्टिन, एक दिन तिम्रो पनि पर्दाफास हुनेछ। जो महिलाहरूलाई तिमीले दुर्व्यवहार गर्यौ, एक दिन उनीहरूले सबै सत्य खुलाउनेछन्। चनले ऐश्वर्या राय बच्चनले बोलिन्, अरू पनि बोल्नेछन्। हार्वी बेनिस्टन हलिउडका चर्चित निर्माता हुन्। महिलालाई दुर्व्यवहार गर्ने, कुटपिट गर्ने, यौन शोषण गर्ने आरोप उनलाई लागेको थियो। उनी विरुद्ध हलिउडका केही चर्चित अभिनेत्रीहरूसहित 100 भन्दा बढी महिलाहरूले यौन शोषणको अभियोग लगाएका थिए। त्यस मुद्दामा उनलाई अदालतले 23 वर्ष जेल सजाय तोकेको थियो। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। बालुवाटारको राखी कूटनीतिकदेखि दिल्ली मुख्यालयसम्म प्रधानमन्त्री पत्नी राणाले घरबाट व्यक्तिगत तहबाट सुरुवात गरेको काङ्ग्रेस र भाजपा बीचको राखी कूटनीतिकलाई देउवाली भारत भ्रमणको दौरानमा नयाँ दिल्लीमा रहेको भाजपाको मुख्यालयमा छिरेर संस्थागत गर्न लागेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाली प्रधानमन्त्रीको रूपमा 5 पटक शपथ लिएको 1 महिना मात्र पुगेको थियो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख विजय चौथाईले टुब्लुक्क आइपुगे। व्यक्तिगत र पार्टी स्तरमा सम्बन्ध विस्तार गर्न मोदीका विशेष दूतका हैसियतमा चौथाईले 5 दिने भ्रमण काठमाडौँ आएका थिए। उनको आगमनले संविधान चारेपछि भारतले लगाएको अघोषित नाकाबन्दी र त्यसपछि नक्सा प्रकरणले दुई मुलुकबीच पार्टीहरू बीच नै चिसिएको सम्बन्धलाई सुधार्न देउवालाई भारतका प्रधानमन्त्री मोदी र मोदीलाई नेपालमा प्रधानमन्त्री देउवाको साथ छ कि भन्ने देखिएको थियो। चौथाईको भ्रमणमा दौराइन 2 पटकको दुई पार्टीको संस्थागत सम्बन्धलाई अघि बढाउन देउवाल पत्नी आर्जु राणा देउवाले हिन्दू संस्कृतिको सदुपयोग गरिन्। चौथाईले गत भदौ 6 मा रक्षाबन्धनको बेलुकी बालुवाटार छिरेका थिए र चौथाईले आउने थाहा पाएपछि राणा राखी लिएर स्वागत गर्न बसिन्। राणाले चौथाईलेसँग रहेका दुई मुलुकका फरक पार्टीका नेताहरू बीचको सम्बन्धलाई एकाएक भाइ बहन दिदी भाइमा परिणत गरिदिन् र त्यसलाई राणाको राखी कूटनीतिक समेत भनेको थियो। फेरि पोखरामा हुने भयो फुरी पर्दाफास। पल शाहको नयाँ खुलासा, ममाथि बलात्कार गरिएको हो। फेरि पल शाह विरुद्ध उजुरी कुटपिट गरेको आरोप। अब आउनुहोस् पुरा समाचारतर्फ लागौं। पल शाह उच्च अदालत पोखरामा छुट्ने सम्भावना कस्तो छ? फेरि गैडाकोट जेल बस्नुपर्छ। दर्शक पनि यसैबारे पछिल्लो समयको नयाँ अपडेट समाचार ल्याएर तपाईहरु माझ उपस्थित भइसकेका छौं। यस समाचारलाई अन्तिमसम्म हेर्नुहोला, साथै सम्पूर्ण नेपालीमा पुर्याउन सक्दो शेयर गरी सबै सामु पुर्याइदिनु होला। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला र हामीसँग जोडिनु होला। एक नाबालिका माथि करणीको आरोपमा पूर्वपक्षीका लागि कारागारमा रहेका पल शाहले उच्च अदालत पोखरामा निवेदन दिएका छन्। जिल्ला अदालत तनहुले उनलाई पूर्वपक्षीका लागि थुनामा पठाउन दिएको आदेश बदर गरी पाऊ भन्दै उनका कानून व्यवसाय उच्च अदालत पुगेका हुन्। शाहका कानून व्यवसाय निवेदन लिएर मंगलबार उच्च अदालत पोखरा आएको उप रजिस्ट्रार तथा सूचना अधिकारी विष्णु प्रसाद आचार्यले जानकारी दिए। जिल्ला अदालत तनहुले गरेको आदेश बेरितको रहेको भन्दै शाहले तारिखमा रिहा गर्न माग गरेका उनले बताएका छन्। पल शाहलाई थुनामा पठाउने जिल्ला अदालत तनहुको आदेश बदर गरी पाऊ भनेर त्यहाँ निवेदन परेको छ, सूचना अधिकारी आचार्यले भने। अब उच्च अदालत पोखरामा जिल्ला अदालत तनहुले गरेको आदेश ठीक हो वा होइन भन्ने विषयमा बहस हुने आचार्यले जानकारी दिए। अब यस विषयमा फेरि यहाँ बहस हुन त्यसपछि तनहुको आदेश ठीक हो वा तारिखमा छोड्नु पर्ने हो आदेश हुन्छ उनले भने। तनहु जिल्ला अदालतले पूर्वपक्षीको लागि शाहलाई थुनामा पठाउने आदेश गरेको थियो। त्यो आदेश बदर गरी पाऊ भनेर यहाँ निवेदन परेको आचार्यले दर्ता भएको छ। फौजदारी कार्यविधि संहिता 2074 को दफा 63 बमोजिम उच्च अदालतका शाहका कानून व्यवसायीले निवेदन दिएका हुन्। चैत 10 गते बिहीबार उनलाई जिल्ला अदालत तनहुका न्यायाधीश हरिचन्द्र ढुङ्गालको इजलासले उनलाई पूर्वपक्षीका लागि थुनामा पठाउने आदेश दिएको थियो। मतियारका अभियोग लागेका पलका म्यानेजर 1 लाख धरौटी बुझाएर छुटेका थिए। जिल्ला सरकारी वकिलको कार्यालय तनहुले पल विरुद्ध अधिकतम 14 वर्ष कैद सजाय माग गरेको थियो। अब आउनुहोस् कलाकार पल शाहको पुरा समाचारलाई हेरी अन्तिमसम्म हेरेर सक्दो शेयर गरिदिनु होला। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। सृष्टि र श्रेया पढ्ने सोही नगरपालिका 4 मा रहेका ओल्ड युथ इन्टरनेशनल स्कुल हो। चालकको लापरवाहीका कारण दुर्घटना भएको र बालबालिकाको मृत्यु भएको भन्दै आफन्त र स्थानीयले टिप्परमा आगजनी गरेका छन्। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले बल प्रयोग गरेको छ। स्थानीय
स्थानीय बासिन्दाले दोषीलाई कारबाही गर्नुपर्ने माग राखेका छन्। घटनास्थलमै सब छाडेर स्थानीयको प्रदर्शन बढ्दै गएपछि सो क्षेत्रमा ठूलो संख्यामा प्रहरी तैनात गरिएको छ। चालकले टिप्पर ब्याक गरेर दुवै छोरीलाई किसिङको आरोप छ। घाइते किसिङको नेपाल मेडिकल कलेज अत्तर खेलमा उपचार भइरहेको छ। विद्यार्थीको मृत्यु भएपछि तनावको स्थिति सिर्जना भएको छ र उकाली बाटोमा मोटरसाइकल गइरहेको ब्याक गरिसकेको टिप्परले पछाडि मोटरसाइकललाई ठक्कर दिएको देखिन्छ। कोकरेश्वर नगरपालिका मेयर सन्तोष चालिसेका अनुसार किसिङका दुई छोरी मात्रै थिए र खेती किसान गर्ने किसिङको परिवारमा श्रीमती र दुई छोरी थिए। अर्को टिप्परलाई साइड दिन ब्याक गरिरहेका टिप्परका चालकले पछाडि मोटरसाइकल आएको देखे वा देखेनन् उनै जानुन। चालिसेले भने ए भनेर कराउँदै टिप्परले मोटरसाइकललाई ठक्कर दिएको रहेछ। स्थानीय रोहन घिसिङको छोरी सृष्टि घिसिङ र श्रेया घिसिङको घटनास्थलमा मृत्यु भएको छ। बाबुसँग मोटरसाइकलमा स्कुल जाँदै गर्दा टिप्परले ठक्कर दिएको थियो। बुबा रोहनको पनि अवस्था निकै गम्भीर छ र उनी हस्पिटल आइसियुमा उपचार छन्। ठक्करबाट उहाँको ठाउँमै दुई बालिका भने जोगिन नसक्दा मृत्यु भएको हो। स्थानीयको अनुसार टिप्परलाई पछाडि सार्दै गर्दा बाइकसँग ठक्कर हुन पुगेको र घटना भएको कुरा बताएका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। त्यो भए अँध्यारो हुँदै आएपछि भीड आक्रोशित हुँदै गयो। प्रहरीलाई नै लखेड्न थाल्यो। दोहोरो झडप बढ्दै जाँदा रातको 9 बजेको थियो। इलाका प्रहरी कार्यालय लेटाङका प्रहरी निरीक्षक इन्सपेक्टर रोमन राज अर्यालले भने सानो गेटबाट भागाभाग हुन थाल्यो। प्रहरीमाथि सिसाका बोतल ढुङ्गा मुढा बर्सिन थाले। त्यही क्रममा उर्लिएको भेडले उर्मिलामाथि आक्रमण गर्यो। उनले ज्यान जोगाउन सकिनन्। घाँटीमा धारी र हतियारले प्रहार भयो। अरूलाई सुरक्षित गर्न ड्युटीमा खटेकी उर्मिला अपराधीको हातबाट मारिन्। अरूलाई जोगाइन् तर आफू जोगाउन सकिनन्। इन्सपेक्टर अर्याल आफैले उर्मिलालाई मैदानमा उठाउन मोटरसाइकलमा हालेर अस्पताल पठाए। रगत्याम्य उर्मिला अचेत थिइन्। प्रहरी पोसाकमा रगत बाहिरिएको थियो। उनको मुटु धड्कन थिएन। उनलाई अस्पतालमा मृत घोषणा गर्यो। तर प्रहरी अधिकारीहरूले उर्मिला बाँच्ने आश पहिले गुमाइसकेका थिए। 2076 सालमा प्रहरी सेवामा प्रवेश गरेकी उर्मिलाको 6 महिना अघि मात्रै प्रहरी जवान नवीन श्रेष्ठसँग विवाह भएको थियो। खोटाङ माइतीघर भएकी उर्मिलाको विवाहपछि घर उदयपुर हो। उनका श्रीमान इलाममा कार्यरत थिए। उर्मिलाका दाइ पनि प्रहरी सेवामा मोरङ कार्यरत छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। दुवैजनालाई प्रहरीले 12 घण्टा भित्री पक्राउ गर्न सफल भएको हो। उनीहरूले बलात्कारपछि नाबालिकाको टाउकोमा ढुङ्गा र बियरको बोतलले प्रहार गरेर गम्भीर घाइते बनाएका थिए। छाडीमा फेला पार्दा उनी रगत्याम्य अवस्थामा थिइन्। यौनाङ्ग र ताम्य अवस्थामा भएको प्रहरीले भेटाएको थियो। बालिकालाई फागुन 27 गते मोरङको बेलबारी आडबाट खेल्दै गरेको अवस्थामा चोकफन चकलेट दिई ललाई फकाई गरी पीडितको घरबाट 250 मिटर उत्तर पश्चिम दिशाको घर वरिपरिमा करणी गरी बियरको बोतल तथा ढुङ्गा प्रहार गरी ज्यान लिएको कार्यालयका प्रमुख एवं प्रहरी उपरीक्षक जनार्दन जीसीले बताउनु भएको छ। अभियुक्तलाई प्रहरीले शारीरिक र प्राविधिक अनुसन्धानबाट घटना भएको 12 घण्टामा पक्राउ गरेको उपरीक्षक जीसीले जानकारी दिए। उनीहरूलाई रात एक अस्पताल एक पसलमा मांसपेशी गरी मामा घरमा गएर बसिरहेको अवस्थामा पक्राउ गरेको प्रहरीले जनाएको छ। आरोपी अजय चौधरी 2 वर्ष अगाडि 2 वर्षीय बालिकाको अपहरणमा मुद्दा करार चलान भई गएको मङ्सिर 18 गते अदालतको फैसलाबाट रिक्त भएका थिए। बालिकाको सब विवश अवस्थामा फेला परेको उपरीक्षक जीसीले बताउनु भएको छ। अभियुक्तलाई पूर्व पक्षका लागि 5 दिन अदालतबाट म्याद थप गरेको छ भने घटनाको आरोपमा आजीवन कारावासको माग गरेको प्रहरीले जनाएको छ। करिश्माको अन्तिम संस्कारमा उनका परिवार भक्कानी। घटना देखिएका सबैका आँखा रसाए। बिचरी त्यति सानी बच्चीमाथि यस्तो घटना भयो र स्थानीय विश्व निरौला भन्छन्। उनका बाबुआमाले अनेक सङ्घर्ष गरेका थिए र त्यो घटनाले हामी सबैलाई त्रासी दिएको छ। अहिलेसम्म आमाको होस खुलेको छैन र राजकुमारका छोरा केही समय यता बिरामी छन्। 2 छोरी मध्ये एकजना शारीरिक अपाङ्गता भएकी छन् र उनी बोल्न सुन्न सक्दिनन् र काममा नगएपछि राजकुमारलाई आफूसहित 5 जनाको जीवनको धान्न धौधौ भएको छ। गाउँका महिलाहरूको समूहले चन्दा उठाएर उनलाई सहयोग गरिरहेका छन्। समाज सञ्चार जगत र बुद्धिजीवी उद्योग व्यापारी व्यवसायी पनि सरकारको तर्फबाट धन्यवाद ज्ञापन गरिएको लेख बताए। सबै मुलुकहरूसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने नेपालको राष्ट्रिय नीतिको मर्म अनुरूप छिमेकी राष्ट्रहरू लगायत अन्य कुनै पनि राष्ट्रका विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिन नेपाल सरकारले प्रतिबद्धता व्यक्त गरेको उनले बताएका छन्। त्यस्तै देशको आर्थिक विकासमा सहयोग पुगाउनेमा मित्र राष्ट्र दात्री निकाय क्षेत्रीय एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूप्रति पनि सरकारले आभार व्यक्त गरेको छ। बैठकले विभिन्न प्रसारण लाइन आयोजनाको लागि जग्गा प्राप्त गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने निर्णय गरेको छ। विशेष अदालतको अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश श्रीकान्त पौडेल र सदस्यहरूमा न्यायाधीशहरू रमेश कुमार पोखरेल र यमुना भट्टराई, शालिग्राम कोइराला र बलभद्र
वास्तुला र खुशी प्रसाद थारूलाई तोक्ने निर्णय गरिएको छ। त्यसैगरी राजस्व न्यायाधिकरण काठमाडौँको कानुन सदस्य एवं अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश टेक प्रसाद ढुङ्गानालाई तोक्ने निर्णय भएको छ। खानेपानी महसुल निर्धारण आयोगको अध्यक्ष एवं सदस्य सिफारिस समितिको सदस्यमा भूपेन्द्र प्रसाद आर्याललाई नियुक्त गरिएको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। सरकारले भूतपूर्व ब्रिटिस गोर्खा सैनिकहरूलाई सम्बोधन हुन